तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। शेयर लगानीकर्ता केशव कोइरालाले केही समय अघि मात्र 3 वटा हाइड्रो पावर कम्पनीहरूलाई नेप्सेबाट सूचीकरण खारेजी गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा निवेदन बुझाएका थिए र यही कुरालाई मध्यनजर गर्दै नेपाल धितोपत्र बोर्डले चाहिँ अहिले एउटा हाइड्रो पावर कम्पनीलाई चाहिँ नेप्सेमा कारोबार गर्न चाहिँ रोक्का लगाएको छ। केही समय अगाडि केशव कोइरालाले चाहिँ खानीखोला हाइड्रो पावर, जोशी हाइड्रो पावर र हिमाल दोलखा हाइड्रो पावर जस्ता हाइड्रो पावर कम्पनीहरूको चाहिँ वित्तीय अवस्था एकदमै कमजोर रहेको र लामो समयदेखि चाहिँ यस्ता कम्पनीहरूले चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक नगरेको भन्दै यस्ता कम्पनीहरूलाई चाहिँ कारोबार गर्नबाट रोक्का लगाउनुपर्छ भन्दै नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएका थिए र यही क्रममा यस खानीखोला हाइड्रो पावरको चाहिँ वित्तीय अवस्था सार्वजनिक नगरेको साथै वित्तीय अवस्था एकदमै कमजोर रहेको कारणले गर्दा नेपाल धितोपत्र बोर्डले चाहिँ नेप्सेमा कारोबार गर्न चाहिँ रोक्का लगाएको छ। यस कम्पनीको कारोबार अस्ति बिहीबारसम्म त यस खानीखोला हाइड्रो पावर कम्पनीको दोस्रो बजारमा कारोबार भइरहेको थियो, तर अबबाट चाहिँ यस नेपाल धितोपत्र बोर्डले चाहिँ यस कम्पनीलाई दोस्रो बजारमा कारोबार गर्न चाहिँ रोक्का लगाएको छ र यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले दोस्रो बजारमा कारोबार गर्न किन रोक्का लगाए भन्नुहुन्छ भने यस खानीखोला हाइड्रो पावर कम्पनीले चाहिँ विगत लामो समयदेखि चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक नगरेको साथै वित्तीय विवरण सार्वजनिक गरे पनि त्यो झुटा भएको र यस कम्पनीको वित्तीय अवस्था चाहिँ एकदमै कमजोर रहेको कारणले गर्दा चाहिँ सोझा लगानीकर्ताहरू फस्ने सक्ने अवस्था भएको कारणले गर्दा चाहिँ यस कम्पनीलाई चाहिँ नेपाल धितोपत्र बोर्ड र नेप्सेले चाहिँ दोस्रो बजारमा कारोबार गर्नको लागि चाहिँ रोक्का लगाएका हुन्। यस खानीखोला हाइड्रो पावरले चाहिँ आफ्नो अन्तिम वित्तीय विवरण चाहिँ 2076 सालमा सार्वजनिक गरेको थियो र 2076 सालको वित्तीय विवरण अनुसार हेर्ने हो भने यस कम्पनीको चाहिँ नेट वर्थ पर शेयर चाहिँ 7 रुपैयाँ, त्यो पनि नकारात्मक 7 रुपैयाँ रहेको थियो र त्यस्तै गरी अहिलेसम्म आइपुग्दा चाहिँ यस कम्पनीको नेट वर्थ पर शेयर चाहिँ माइनस नकारात्मक 50 रुपैयाँ पुगिसकेको, तर यस कम्पनीले चाहिँ अहिलेसम्म पनि वित्तीय विवरण सार्वजनिक नगरेको र आफ्नो वित्तीय विवरण लुकाएको कारणले गर्दा चाहिँ यस कम्पनीलाई चाहिँ नेप्सेले दोस्रो बजारमा कारोबार गर्नबाट चाहिँ रोक्का लगाएको हो र अहिलेसम्म चाहिँ नेपाल धितोपत्र बोर्डको नियम अनुसार चाहिँ जुनसुकै कम्पनीहरू पनि नेप्सेमा लिस्टिङ भइसकेपछि चाहिँ यस्ता कम्पनीहरूले एक वर्षमा चारवटा कटर गरेर 4 चोटि चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने अवस्था भए पनि यस कम्पनीले चाहिँ 2076 सालबाट आफ्नो वित्तीय विवरण सार्वजनिक नगरेको साथै यस कम्पनीको वित्तीय अवस्था पनि एकदमै कमजोर रहेको कारणले गर्दा चाहिँ यस कम्पनीलाई चाहिँ नेपाल धितोपत्र बोर्डले दोस्रो बजारमा कारोबार गर्नबाट रोक्का लगाएको हो र यदि यस कम्पनीलाई दोस्रो बजारमा कारोबार गर्न रोक्का नलागेको भए चाहिँ सोझा लगानीकर्ताहरू चाहिँ यस कम्पनीमा एकदमै धेरै फस्ने सम्भावना भएको कारणले गर्दा यस कम्पनीलाई चाहिँ नेप्सेले दोस्रो बजारमा कारोबार गर्न रोक लगाएको हो र अब धेरै मानिसहरूले त अब यस कम्पनीको बिहीबारसम्म कारोबार भइरहेको थियो, कति मानिसहरूले त अब यस कम्पनीको शेयर किनेर राख्नु भएको छ होला र अब यस कुरा आयो। अब यस कम्पनीको अब दोस्रो बजारमा कारोबार साँच्चीकै रोकेको हो त भन्नुहुन्छ भने यस कम्पनीको दोस्रो बजारमा कारोबार चाहिँ अहिले तत्कालको लागि चाहिँ नेप्सेले रोकिसकेको छ। अब आइतबार चाहिँ यस कम्पनीको दोस्रो बजारमा कारोबार हुन सक्ने अवस्थै छैन यदि यस कम्पनीले चाहिँ अब वित्तीय विवरण सार्वजनिक गरेर साथै नेप्सेले चाहिँ उसले भने अनुसार सम्पूर्ण प्रक्रियाहरू पूरा गरेर साथै आफ्नो वित्तीय अवस्था सुधार गर्दै लग्यो भने त यस कम्पनीलाई अब फेरि दोस्रो बजारमा कारोबारको लागि स्वीकृति दिइहाल्छ। तर यदि यस कम्पनीले अब आफ्नो वित्तीय विवरण पनि सार्वजनिक गरेन र आफ्नो वित्तीय अवस्था पनि सुधार गर्दै गरेन भने त अब गाह्रै हुन्छ। त्यही पनि अब यस कम्पनीले अब नेप्सेले भने जसरी नै यस कम्पनीले चाहिँ वित्तीय विवरण सार्वजनिक गर्यो र आफ्नो वित्तीय अवस्था पनि सुधार गर्दै लग्यो भने चाहिँ यस कम्पनीलाई फेरि नेप्सेले चाहिँ दोस्रो बजारमा कारोबार गर्न दिइहाल्छ र अब यस कम्पनीले कहिले नेप्सेले भने अनुसार काम गर्छ, कहिले नेप्सेले भने अनुसार सम्पूर्ण मापदण्डहरू पूरा गर्छ, त्यसपछि मात्र यस कम्पनीलाई चाहिँ अब दोस्रो बजारमा कारोबार चाहिँ गर्न दिनेछ। तत्कालको लागि चाहिँ यस कम्पनीलाई नेप्सेबाट कारोबार गर्नको लागि चाहिँ रोक्का गरिएको छ। त्यही भएर तपाईहरु सम्पूर्ण लगानीकर्ताहरू चाहिँ शेयर बजारमा प्रवेश गरेपछि चाहिँ एकचोटी टाइममा यस्तो आफूले किन्न लागेको शेयर छ भने त्यस्ता कम्पनीहरूको
फन्डामेन्टल एनालाइसिसहरू गर्नुहोला। यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, इपिएस कस्तो छ, सबै कुरा चेक गर्नुहोला। फेरि कुनै कम्पनीहरूको अब इपिएस राम्रो हुन्छ, कुनैको पी रेसियो यस्तो भन्दैमा यिनीहरूलाई इपिएसलाई मात्र बेस गरेर पनि सेयर बजारमा इन्भेस्ट नगर्नुहोला। सम्पूर्ण सेक्टरबाट हेर्नुहोला, यो कस्तो कम्पनी हो, यो घाटामा छ कि नाफामा छ कि, सम्पूर्ण वित्तीय अवस्था साथै सम्पूर्ण कुराहरूको चाहिँ एनालाइसिस गरेर मात्र सेकेन्डरी मार्केटमा प्रवेश गर्नुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।